पोजिटिभ नआएको भए चाहिँ हैन नेगेटिभ भएको भए चाहिँ सरकारी वकिलका नि बयानहरु सबै सिद्धिसकेर सीडीओ मात्र ल्याउन बाँकी थियो त्यो फेरि अहिले चाहिँ प्रक्रिया नै पूरा भएको छैन भनेर चाहिँ सीडीओ समेत फाइल पनि हैन सीडीओलाई पनि त्यहाँ थिएन फाइल हैन हामी ज्यादा फाइल थिएन अनि उहाँहरु आफैले च्यापेर ल्याउनु भयो आफैले म्याप थपेर लानु भयो 5 दिनको हैन पत्र व्यवहार छ अभद्र व्यवहार मात्र हो भन्दै हुन्छ त्यो भन्दा बढी मुद्दा केही पनि छैन हैन अनि हाम्रो अधिकारमा चाहिँ 24 दिन सम्म पर्छ गरेको गल्ती त्यो यत्रो दिन सम्म त प्रायश्चित त भइसक्यो त त्यस्तो भइसक्यो मान्छे बिरामी भएको छ एक त हैन कोभिड पोजिटिभ भएको थियो भक्खर नेगेटिभ भएको छ भन्दा रेस्ट चाहिने बेलामा चाहिँ अहिले लर फेरि म्याप थप्ने फेरि दादागिरी गराउने भन्ने हो भने त प्रत्येक भित्र मान्छेलाई नै मार्दै भयो 14-15 दिन भइसक्यो यत्रो अवस्था आइसक्दाखेरि त जसले पनि चेच्छ उहाँहरूले चाहिँ हैन बरु त्यस्तो गनचटा गल्त्यै भित्र बरु केही गरेर मार्दै पनि हुने नि त सीमाको लागि भए पनि त छोड्नु पर्ने हो नि त उसले चाहिँ अधिकार उसले चाहिँ न्याय पाए त उसको बच्चाले न्याय पाए कि उसको बच्चा चाहिँ अहिले स्कुल मजाले गइरहेछन् मजाले खाएर बसिरहेछन् कि हैन के हो त प्रतिमाले चाहिँ न्याय पाए त जस्तिमाले भनेको छु त पटक पटक उसको बाजेले पनि भनेको थिए हेर्नुस् बरु दुईजना मिलाएर राखिदिनुस् न बच्चाहरू दुईजना छन् मिलेर बस्नु पर्छ अरू केही नभएर डिप्रेसनको कारणले पनि तलमाथि केही भयो भने चाहिँ अनि जिम्मेवारी को हुन्छ त्यही भएर यो अनुसन्धान छिटो टुङ्गाउनु पऱ्यो कि किनभने उसले बलात्कार गरेको होइन कसैको हत्या गरेको होइन केही गरेको होइन या कत्रा कत्रा अपराध गर्नेलाई चाहिँ स्वाटसाटी छोडिन्छ हामीले चाहिँ के हो गर्न लाउनुभएको त्यो चाहिँ मैले बुझेको छैन अब खासमा मुद्दा भनिएको थियो के मुद्दा भनेर सोधेको थिएँ मैले अभद्र व्यवहार गाली गलौज भन्नुभएको थियो होइन हाम्रो प्रक्रिया सिद्धिन लायो पनि भन्दै हुनुहुन्थ्यो लानुपर्ने बेलामा कोरोनाको रिपोर्टले गर्दा ल्याएन लान सकिएन भन्नुभयो त्यसपछि चाहिँ अहिले आएर फेरि प्रक्रिया नै बाँकी छ भनेर उहाँहरूले सिडिओमा शुद्ध फाइल राख्न नदिकन आफैले च्यापेर चाहिँ लिएर जानुभयो भनेर हरि प्रशासनहरू चाहिँ एकदमै सजिलो जवाफ दिनुहुन्छ हाम्रो अनुसन्धान सिद्ध्या छैन अब हाम्रो फाइल के भएको छैन अब यो साधारण केस हो अभद्र हो त्यही भन्नुहुन्छ उहाँ दर्शकवृन्द चलचित्र कर्मी हरि उदासी हिरासत बसेको पनि 14-15 दिन भइसकेको छ र अहिले यो प्रक्रिया कसरी अगाडि बढिरहेको छ र के हुँदैछ भन्ने कुरामा हामी थोरै जानकारी लिन गइरहेका छौँ र हामीसँग कुराकानी गर्नका लागि हरि उदासीको श्रीमती सविता भट्टराई हुनुहुन्छ सविताजी एक पुस्त सम्पूर्ण मिडियामा स्वागत गर्न चाहे धन्यवाद जस्तो आज 14-15 दिन भयो बिचमा कोरोना पोजिटिभ भएर कीर्तिपुर अस्पताल लगिएको भन्ने खबरसम्म हामीलाई जानकारी थियो होइन अहिले चाहिँ के भइरहेको छ उहाँलाई कहाँ राखिएको छ के छ अलिकति बताइदिनु हेर्नुहोस् अब के भइरहेको छ भन्ने कुरा म आफै पनि अन्यलमा छु होइन किन भन्दाखेरि अब हिजो भर्खरै रिपोर्ट नेगेटिभ आएको थियो अनि त्यही भएर आज बिहान के कुमा ल्याइयो किन भन्दाखेरि अस्तिका दिनमा रिपोर्ट नेगेटिभ नआए पोजिटिभ नआएको भए चाहिँ होइन नेगेटिभ भएको भए चाहिँ सरकारी वकिलका नि बयानहरू सबै सिद्धिसकेर सिडिओ मात्र ल्याउन बाँकी थियो भनिएको थियो त्यो दिन त्यो बेलामा चाहिँ होइन हाम्रो प्रक्रिया सिद्धिन लायो भनिएको थियो फेरि अहिले चाहिँ प्रक्रिया नै पुरा भएको छैन भनेर चाहिँ सिडिओ समेत फाइल पनि होइन सिडिओलाई पनि त्यहाँ थिएन फाइल होइन हामी ज्यादा फाइल थिएन अनि उहाँहरू आफैले च्यापेर ल्याउनु भयो आफैले म्याप थपेर लानुभयो 5 दिनको होइन त्यो बाहेक मलाई अरू केही पनि थाहा छैन भनेपछि अहिले फेरि 5 दिनको म्याप थप गरिएको छ आजबाट फेरि 5 दिनको म्याप थप गरिएको छ होइन उहाँहरूको प्रक्रिया पनि अब भनौँ न अब त्यत्रो समय भइसक्यो अहिलेसम्म प्रक्रिया नै सिद्धिएको छैन भन्नुहुन्छ होइन अस्ति भर्खरै सरकारी वकिलका बयान गरेर पनि अब सिडिओ लानुपर्ने बेलामा कोरोनाको रिपोर्टले गर्दा ल्याएन लान सकिएन भन्नुभयो त्यसपछि चाहिँ अहिले आएर फेरि प्रक्रिया नै बाँकी छ भनेर उहाँहरूले सिडिओमा शुद्ध फाइल राख्न नदिकन आफैले च्यापेर चाहिँ लिएर जानुभयो भनेपछि के हो गर्न लाउनुभएको त्यो चाहिँ मैले बुझेको छैन अब खासमा मुद्दा भनिएको थियो के मुद्दा भनेर सोधेको थिएँ मैले अभद्र व्यवहार गाली गलौज भन्नुभएको थियो होइन हाम्रो प्रक्रिया सिद्धिन लायो पनि भन्दै हुनुहुन्थ्यो होइन अब के हो मैले चाहिँ बुझेको छैन किनभने अहिलेसम्म न प्रहरीकोमा अहिलेसम्म त्यसरी परेको पनि छैन उहाँहरूको के हुँदो रहेछ कसो हुँदो रहेछ मैले फर्स्ट टाइम भोग्दैछु अहिलेसम्म उहाँले उहाँहरूको के हो कसो हो बुझेकै छैन जस्तो भनौँ न तपाईँ कतिपयलाई त कन्फ्युजै छ मुद्दा के छ भन्ने कुरा हो होइन जस्तो हामीले पनि बुझ्दाखेरि एउटा अभद्र व्यवहार सँगसँगै टुटपिटको भन्ने कुराहरू ए होइन होइन त्यस्तो चाहिँ होइन रे उहाँहरूले भनिएको अनुसार जसले मुद्दा चलाउनुभयो उहाँहरूले भन्नु भएको अनुसार चाहिँ अभद्र व्यवहार छ अभद्र व्यवहार मात्रै हो भन्दै हुन्छ त्योभन्दा बढी मुद्दा केही पनि छैन होइन अनि हाम्रो अधिकारमा चाहिँ 24 दिनसम्म पर्छ पनि भन्नुभयो एकचोटि अनि मैले चाहिँ उहाँहरूलाई भन्थेँ तपाईँहरू बलात्कार गर्नेहरूलाई चाहिँ त्यत्रो दिन राख्नुहुन्न
होइन केही सेटिङ मिलाउन सके भने त छोड्नु हुँदो रहेछ नि तपाईँहरु त किन यसरी राखिराको पनि भन्दे मैले उहाँहरुले केही पनि बोल्नु भएन त्यो कुरामा चाहिँ किन भन्दा अब के बुझिदैन हेर्नु न अभद्र व्यवहार भनेको छ यत्रो दिन सम्म राख्दाखेरि मान्छेले चेत्छ कि चेत्दैन हो उहाँले गल्ती नै अब गरेको गल्ती सो यत्रो दिन सम्म त प्रायश्चित त भइसक्यो त त्यस्तो भइसक्यो मान्छे बिरामी भएको छ एक त हैन कोभिड पोजिटिभ भएको थियो भक्खर नेगेटिभ भएको छ भन्दा रेस्ट चाहिने बेलामा चाहिँ अहिले ल र फेरि म्याच खोप्ने फेरि दादागिरी गराउने भन्ने हो भने त प्रत्येकभित्र मान्छेलाई नै मार्दे भइहाल्यो होइन उहाँहरूको इच्छा नै त्यही छ भने के गर्नु अब यत्रो उमेर भइसकेको मान्छेलाई होइन यत्रो दिन राखिसक्दा त जोसुकै नै चेत्छ कि एक दिन होइन दुई दिन होइन यत्रो दिन चौध भनौँ न अहिले चौध पन्ध्र दिन भइसक्यो यत्रो अवस्था आइसक्दाखेरि त जसले पनि चेत्छ उहाँहरूले चाहिँ होइन बरु त्यस्तो गनसटा गर त्यहीँभित्र बरु केही गरेर मार्दै पनि हुने नि त उहाँहरूलाई त्यत्रो रिसिभी नै छ भने नभए चाहिँ किन यसरी थपेर ठाँड्दै यसो गर्दै उसो गर्दै उहाँहरूले एकदम हल्का रूपमा लिनुहुँदो रहेछ कि के हो कसो हो भनेर बुझ्दाखेरि पनि अब हल्का रूपमा के उहाँहरूले यो होइन यही हो भन्ने होइन यसरी होइन यति मात्र मुद्दा हो केही होइन खासै केही होइन भन्नुहुन्छ भन्ने बेलामा होइन अनि स्वाट ल्याउनुहुन्छ फाइल केही नभनिकन के त्यहाँ सिडियोमा पनि बुझाएको छैन आफैले म्याथ थप गरेर लिएर हिँड्नुहुन्छ भनेपछि यो कुरा चाहिँ केही पनि बुझिन्छ अहिलेसम्म सिडियो कार्यालयमा सिडियो साहबको नजरमा चाहिँ फाइल पुगेको छैन तल तलै साइन गरेर लगिन्छ हजुर तल तलै साइन गरिदिँदो रहेछ लगिँदो रहेछ अनि अर्को कुरा फर्स्ट दिन मलाई अचम्म के लागेको थियो थाहा छ फर्स्ट दिन पनि होइन त्यही मुद्दा नै परेको थिएन कि जुन दिन अघिल्लो दिन अब लैहाल्नु भयो होइन भोलिपल्ट अनुसन्धान हुन्छ खासमा त्यो केस त पट्टीमा तामाङले हालेको थियो होइन तर भोलिपल्टै त्यो केसै परेको थिएन क्या प्रहरीले वेट गरेर बस्नु भएको होइन कति बेला चाहिँ केस हाल्न आउँछ भने जानी जानी चार घन्टा कुराएर चाहिँ उहाँहरूले केस हाल्न चाहिँ लाउनु भएको मैले देखेँ होइन अभद्र भनेर हाल्नु भएको होइन अनि यत्रो समय भइसक्यो ल मान्छेलाई चेताउनु पनि अब भने अहिले युट्युबमा धेरै बोल्नेहरूलाई पनि पक्रेको छ विभिन्न बाहनामा उहाँहरूले सक्नुहुन्छ त्यो अधिकार छ तर यत्रो दिन भइसक्यो मान्छे बिरामी पनि छ भनेपछि त अलिकति बुझ्नुपर्छ नि तर उहाँहरू त सर्ट सर्टी के मान्छे मरे मरोस् बाँचे बाँचोस् भन्ने त्यो अलिकति पनि मानवता नहुने भन्ने त होइन नि किनभने न उसले ज्यान मारेको खासमा न्याय मागेको थियो प्रतिमाले होइन म यो कुरा त जोड्छु कि अब प्रतिमाले कतिको न्याय पाइरहेको छ त होइन उसले त त्यहाँ अहिले त श्रीमानले हुँदा त अलिकति भयो नि खाना दिएको रहेछ नि अहिले त कसले खाना दिइरह होला कसले लाउन दिइरह होला त्यो बच्चाले अधिकार न्याय पढाइ लेखाइ सबै कम्प्लिट भयो त अब उसलाई त्यति राखिदिएर चाहिँ सबै कुरा कम्प्लिट भयो त प्रतिमाको लागि भए पनि त छोड्नुपर्ने हो नि त ल हाम्रो लागि त हेरेन हामी त अब नराम्रो भइहाल्यौँ तर पनि प्रतिमाको लागि भए पनि त छोड्नुपर्ने हो नि त उसले चाहिँ अधिकार उसले चाहिँ न्याय पाए त उसको बच्चाले न्याय पाए कि उसको बच्चा चाहिँ अहिले स्कुल मजाले गइरहेछन् मजाले खाएर बसिरहेछन् कि होइन के हो त प्रतिमाले चाहिँ न्याय पाए त जसले मुद्दा हालेको थियो त्यसले पनि त न्याय पाएको छैन नि त भनेपछि त होइन यो थुनेर मात्र सबै कुराको सल्भ हुने भए त उहाँहरूले चाहिँ होइन भन्दाखेरि चाहिँ उहाँहरूलाई गाली गरेको जस्तो हुन्छ कि तर त्यो चाहिँ म केही पनि भन्न चाहन्न किन भन्दाखेरि होइन कोही कोही मान्छेहरूलाई उहाँहरूले के अब बलात्कारै गरेको मान्छे जोसुकै त्यस्ता मान्छेहरूलाई पनि अलिकति पावर लाउन सकेर होइन केही भयो भने स्वाट्टै छोडिदिनुहुन्छ कि धरोटीमा छोडिदिनुहुन्छ के गरेर छोडिदिनुहुन्छ भने अब त्यो अब केही गर्न नसक्ने भनौँ न गरिब देखेर हेपेको हो कि होइन अहिले अब धेरैले भनेका थिए जातको कुरा लुकाए जातको कुरा अब जातको कुरा आउने बित्तिकै त यसरी खैरो खनिँदो रहेछ नेपाली समाजमा त्यो बाध्यता पनि त हुनसक्छ नि मान्छेले जातको कुरा लुकाउने तर हाम्रा त जातपातको त त्यो मतलब भएन किन भन्दा म त भट्टराईको छोरी वा त्यो होइन धेरै मान्छेको सवालमा चाहिँ मैले जवाब दिएको कि यसरी पनि त हेपिँदो रहेछ नि त नेपाली समाजमा आजका दिनसम्म आउँदाखेरि तपाईँ पनि छोरा लिएर कहिले सरकारी वकिल कार्यालय कहिले सिडियो कार्यालय कहिले प्रहरी प्रशासन पुगिरहनु भएको छ हरिजीलाई पनि प्रत्यक्ष भेटिरहनु भएको छ हरिजीले चाहिँ के भन्दै हुनुहुन्छ भित्रबाट अथवा हरिजीलाई चाहिँ प्रहरी प्रशासनले के भनिरहेको छ के छ भित्रको कुरा चाहिँ भित्र चाहिँ अब प्रहरी प्रशासनले चाहिँ के भन्नु र उहाँले भन्ने भनेको प्रहरीहरूलाई चाहिँ अब मैले अब उहाँले त मैले के गरेको छु र भन्नुहुन्छ होइन अब दिनु पऱ्यो भने प्रतिमालाई न्याय दिनुपर्ने मैले हो मैले दिन्छु त्यति बेला पनि भन्नुभएको थियो अहिले पनि भन्नुभएको छ तर मान्छे नरहेपछि न्याय चाहिँ कहाँबाट होइन अब यस्तो थुन्दै जाँदाखेरि त मान्छे एक त कोरोनाको पेसेन्ट भइसक्यो होइन त्यहाँ राख्दा राख्दै कोरोना भयो त्यसपछि मान्छे त्यहाँभित्रै गएर केही तलमाथि केही भयो भने अनि सबैले न्याय पाउँछ नि त होइन यो मकसद चाहिँ के हो भन्न खोजेको किन भन्दाखेरि ल त्यत्रो बिरामी भइसक्यो त्यस्तो भइसक्यो मान्छेलाई गल्ती नै भएको भयो नि त अहिलेसम्म त रियलाइज त हुन्छ नि होइन गल्ती नै गरेको भए पनि यत्रो समय यसरी थुन्दाखेरि त ए अब यस्तो गर्न नहुने रहेछ भने त त्यो बच्चा मान्छे त होइन होइन तर यसरी राखिरहँदाखेरि चाहिँ होइन प्रहरी प्रशासनहरू चाहिँ एकदमै सजिलो जवाब दिनुहुन्छ हाम्रो अनुसन्धान
सिद्ध्या छैन अब हाम्रो फाइल के भा छैन अब यो साधारण केस हो अपत्र हो त्यही भन्नुहुन्छ उहाँहरु त्यो भन्दा बढी के भन्नुहुन्न अब भित्र भित्र के गर्नुहुन्छ त्यो चाहिँ हामीले पनि बुझेनौ के प्रहरीको नीति के हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले अहिले सम्म नपरेको भएर केही पनि बुझेको छैन के उहाँहरु देख्दा नि कन्फ्युज लागेको छ अब त्यो मान्छे बिराम भएर त्यस्तो भइसको अवस्था तपाईहरुले पनि आज देखिहाल्नु भयो भनेपछि हैन तलमाथि भित्र राख्दा राख्दै तलमाथि के भन्छ यसको जिम्मेवारी चाहिँ को हुन्छ म चाहिँ त्यो भन्न चाहन्छु के किन भन्दाखेरि अहिले त कोभिडको पेशेंट पनि त भइसक्यो नि एक क्यान्सर लागेको मान्छेलाई चाहिँ छोड्दिनु कोरोना भनेको त अहिले त एकदमै घातक रोग हो नि त्यस्तो व्यक्तिलाई चाहिँ फेरि म्याट थप्दै राख्ने भनेपछि त त्यो त उचित त होइन होला नि त्यो कुरा पनि त उहाँहरूले बुझ्नु पर्छ जस्तो भन्नु न तपाईं सिडी कार्यालय पनि पुग्नु भयो तर सरकारी वकिल कार्यालयबाट फाइल आएको छैन भनिन्छ तर त्यही सिडी कार्यालयमा हरिउदासीलाई लिएर आएर तल म्याट थप गरेर लगिन्छ के लाग्छ यो सरकारी वकिल कार्यालयबाट ढिलाइ भएको अथवा प्रहरी प्रशासनबाट ढिलाइ भएको अथवा होइन उहाँले भोग्ने सजाय अझै नै बाँकी भएको कि के लाग्छ तपाईलाई म चाहिँ त्यो कुरा चाहिँ केही पनि बुझ्दिन किन भन्दाखेरि अब अस्ति बयान भएको फाइल अहिलेसम्म नपुग्नु होइन त्यो भनेको त उहाँहरूले चाहेको होला नि त प्रहरी प्रशासनहरूले नै चाहनु भएको होला यसरी राख्ने अब हामी चाहिँ यो दिन्छौँ अब ठुलै अब यति गरेपछि त हरि उदासीलाई यस्तो गरेपछि चाहिँ अब हामी पनि ठुलै प्रहरी भयौँ भन्ने किसिमले गर्नुभएको कि कसले कहाँबाट ढिलाइ भएको छ थाहा छैन तर त्यो सिडिओसम्म पनि फाइल पुगेको चाहिँ हुँदो रहेछ है आज मैले प्रत्यक्ष देखेको के किन भन्दाखेरि हामी त सिडिओमा प्रत्यक्ष थियौँ फाइल खै त भन्नु सोद्धाखेरि फाइल थिएन त्यहाँ एउटा प्रहरी आउनुभयो च्यापेर अनि हामीले अनुसन्धान नै पुरा भएको छैन भन्नुभयो उहाँले यत्तिकै फाइल खोइ त फाइल एकचोटि देखाउनु त भन्दा पनि देखाउनु भएन यसरी च्यापिरहनु भएको थियो अनि साइन गर्नुभयो हिँड्नुभयो भनेपछि यो चाहिँ म चाहिँ केही पनि बुझिनँ है प्रहरीहरूले अब के गर्न लाउनु भएको कसो गर्न लाउनु भएको त्यो पनि बुझिनँ किन भन्दाखेरि होइन उहाँहरूको अलिकति बोल्यो भने त उहाँहरूले दुश्मनी बनाउनु हुँदो रहेछ होइन त्यस्तो त होइन किनभने अन्याय परेपछि त बोल्नु पऱ्यो नि केही नबुझेपछि त हामी त कहिले पनि केही नबुझेको मान्छेले त यतिसम्म भन्न पाउनु त अधिकार एउटा लोकतन्त्र आएको त्यसमा यति भन्न पाउनु त अधिकार छ होला जस्तो लाग्छ कि मलाई चाहिँ त्यस्तो धेरै दर्शकहरूले हेरिरहनु पनि भएको छ होइन हिजोका दिनमा आफ्ना अभिव्यक्ति पनि राख्दै आउनुभएको त्यतिखेर हिरासतमा हुनुहुन्छ अलिकति स्वास्थ्य अवस्था पनि त्यति राम्रो हामीले देखेका छौँ छैन जस्तो भनौँ यतिखेर तपाईँलाई केही भन्न मन लागेको कुरा अथवा केही कुरा सोध्न मन लागेको कुरा चाहे प्रहरी प्रशासनलाई होस् चाहे जसले उजुरी दिनुभएको छ केही भन्न मन लागेको छ अन्त्यमा म चाहिँ जसले उजुरी दिनुभएको छ होइन प्रतिमा तामाङजीलाई चाहिँ के भन्न चाहन्छु भने होइन तपाईँले यसरी उजुरी दिएर न्याय पाउनुभयो त बरु निस्केपछि त पाउने भन्ने न्याय भन्ने छँदैछ त मैले त उहाँलाई भनेको छु त तपाईँले यति गाह्रो हुन्छ किनभने हरिउदासीसँग त्यति साह्रो ऊ पनि छैन कि दुईवटा परिवार पाल्न सकेपछि उहाँले त लुकाएर राख्नु भएको रहेछ होइन त्यो भने मैले त भनिदिएको छु त तपाईँ बरु मिलेर बस्नुहोस् तपाईँहरू बस्नुहोस् म बच्चा लिएर बरु पन्चिन्छु तर त्यसरी कोइडबाट त मुक्त गरिदिनुहोस् किनभने त्यो मान्छे त्यहीँ डिप्रेसन भएरै मर्छु कि मैले देखेको अनुसार पनि किनभने एउटा मानवताको नाता त हुन्छ नि केही नाता नभए पनि एउटा मानवताको नाताले पनि हेर्नुहोस् कस्तो अवस्था भइसक्यो होइन कस्तो मान्छे थियो कस्तो भइसक्यो त्यो हेरेर पनि त अलिकति गरिदिनुहोस् होइन किनभने मैले त प्रत्यक्ष रूपमा भनेको छु त बरु तपाईँहरू दुईजना मिलेर बस्नुहोस् दुईवटा बच्चा मिलाएर राख्नुहोस् बरु म त बच्चा मेरो बाबु पालेर बस्न सक्छु किनभने यसरी कसैलाई दुःख दिएर उसलाई चाहिँ थुनाथुनै उसलाई चाहिँ पीडा दिएर उसलाई मर्न बाध्य बनाएर हामी खुसी भएर हिँड्ने कुरा नि हुँदैन हेर्नुहोस् आजको दिनसम्म आइपुग्दाखेरि धेरै सङ्घर्ष हामीले पनि गरेका छौँ सङ्घर्ष नगरिकन भनौँ न यत्रो समयसम्म हरिउदासीले सुनको धुरी उसमा राखेर घरमा राखेर मलाई हानिदिएको त होइन म आफै पनि दुःख गरेर हिँडिरहेको थिएँ बिचमा यस्ता कुरा नआउनु पर्ने त आइहाल्यो मैले त प्रतिमालाई भनेको छु त पटक पटक उसको बाजेलाई पनि भनिदिएको थिएँ हेर्नुहोस् बरु दुईजना मिलाएर राखिदिनुहोस् न बच्चाहरू दुईजना छन् मिलेर बसौँ बरु म त बरु छुट्टी हो तर पनि यसरी चाहिँ थुनामै राखेर उसलाई को त्यसमै होइन त्यस्तो गरेर त मान्छे त अब डिप्रेसन भइसक्यो आज हेर्नुहोस् म बिरामी हुँला जस्तो भइसक्यो भनेर अघि भर्खर पनि भन्दै हुनुहुन्थ्यो भनेपछि बिरामी भएर त्यहीँ हिरासतभित्रै केही भयो भने चाहिँ को जिम्मेवारी हुन्छ त एउटा मान्छेलाई सिधै त्यसरी मार्न पाइन्छ त भन्न चाहन्छु किनभने कोभिड जस्तो घातक रोग त्यहीमाथि पनि त्यसरी लडेर राखिदिँदाखेरि त त्यो भनेको त मान्छेको भनौँ न मान्छेको स्वास्थ्यसँग नि खेलबाड भयो अहिलेको यत्रो डेन्जर स्थितिमा त उहाँलाई त किनभने न उसले बलात्कार गरेको थियो न केही गरेको थियो उसको सजाय त होइन बाहिरै राखेर पनि दिन सकिन्थ्यो उसलाई साइन गराउने के अधिकार भनेको त बाहिरै राखेर पनि हुन्थ्यो नि त यत्रो समयपछि तर त्यो गरिएन भन्दाखेरि अब के गर्नुहुन्छ उहाँहरू नै जानुहुन्छ कि हामीले त भनेर थाकिसक्यौँ होइन मैले बुझेको जानेको भनेको यति हो र उहाँलाई त अब के भन्नु बिरामी फेरि हुन्छु बिरामी कस्तो गाह्रो भइसक्यो भन्ने हुनुहुन्थ्यो मलाई अघि भर्खरै होइन त्यो थप्यो भन्ने थापाउने बित्तिकै भनेपछि मान्छे
मान्छेले एक किसिमको कहिले नपरेको मान्छेले एउटा डिप्रेसन पनि हुन्छ के त्यो डिप्रेसनको कारणले अरु केही नभएर डिप्रेसनको कारणले पनि तलमाथि केही भयो भन्छ अनि जिम्मेवारी को हुन्छ त्यही भएर यो अनुसन्धान छिटो टुंगाउनु पर्यो के किनभने उनले बलात्कार गरेको हैन कसैको हत्या गरेको हैन केही गरेको हैन या कत्रा कत्रा अपराध गर्नेलाई चाहिँ स्वाटस्वाटी छोडिन्छ हामी आफैले बोलेका छौ हैन त्यो बोल्दा त्यो नहोला अत्युक्ति नहोला किन भन्दाखेरि न उनले हरिउदासीले अब त प्रायश्चित गर्छु बाबा मलाई छोड्देउ म यत्रो रोगी भइसके अब मेरै ज्यान धरापमा हुन लागिसक्यो मेरै आफ्नै ठेगान छैन किनभने स्थिति देख्नु भयो नि स्वास्थ्य स्थिति भनेपछि त्यो भन्दाखेरि त उहाँहरूले अनुसन्धान पुरा गरेर बरु तपाईँले यस्तो गर्नुपर्छ अब तपाईँले यसरी जिन्दगी सुरु गर्नु भन्न सकिन्छ नि यत्रो दिन राखिसक्दा त मलाई चाहिँ त्यो लाग्छ कि उहाँहरूमा नि अलिकति मानवता चाहिँ हुनुपर्छ क्या कानुनको आँखा बन्द भनेर पुरै त्यो ब्लाइन्डै चाहिँ हुने हुनुपर्छ जस्तो लाग्दैन किनभने अलिकति मानवता त हुन्छ है जे भए पनि जस्तो लाग्छ सविताजी यो अपडेटको लागि र यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो